नेपालको व्यावसायिक क्षेत्रको बाटोलाई हामी केलाउँछौँ। व्यावसायिक क्षेत्रको सम्भावना के छ र यसको चुनौती के छ, यसमा लागिराख्नु भएको विभिन्न व्यक्तित्वहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। Golden Eye Television presents Business Talk Show. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला हामीलाई पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजन। सो कार्यक्रम प्रस्तुता म सुभाष सापकोटा यति बेला उपस्थित भइसकेको छु। सो प्रोग्रामको नाम हो बिजनेस टक सो। हामी बिजनेस क्षेत्रको बारेमा कुराकानी गर्छौँ, यसका विभिन्न आयामको बारेमा परिचर्चा छलफल गर्छौँ। यद्यपि कोरोना भाइरसले गर्दाखेरि समस्त विश्व जगत देश विदेश नै आक्रान्त छ यति बेला र विश्व जगत साथसाथै यसले विभिन्न व्यवसायिक क्षेत्रलाई पनि नराम्ररी असर गरिरहेको छ। यही सन्दर्भमा रहेर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पश्चिमाञ्चल होटल सङ्घ नेपालका अध्यक्ष विकल तुलाचनजी हुनुहुन्छ। सो म ओभरअल उहाँसँग कुराकानी गर्न गइरहेको छु। होटल व्यवसायिक क्षेत्रको स्थिति के कस्तो छ, यसका आयामहरूको बारेमा हामी कुराकानी गर्छौँ। कोरोना भाइरसको लहर, दोस्रो लहरको प्रभाव कस्तो छ र उहाँहरू अब आउने दिनहरूमा कसरी अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूको प्रयास के कस्तो छ र कसरी ती होटलहरूलाई अगाडि बढाउँदै खोज्दै हुनुहुन्छ। साथसाथै भन्नुपर्दाखेरि उहाँ फेयर माउन्टेनको प्रोभाइडर पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ विकलजी कार्यक्रममा। हजुर धन्यवाद। आराम हुन्छ? हजुर आराम हुन्छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय अब यो कोरोनाको कहर, पहिलो कहर र दोस्रो कहरमा अब यो व्यवसायलाई कसरी उत्थान गर्ने र सरकारलाई स्थायित्व दिनलाई अहिले अब व्यवसाय आक्रान्त छ। विशेष गरी सरकारी तहहरूसँग, सरकारी निकायहरूसँग हामीले चाहिँ हाम्रो मागहरू सुनाइको लागि हामीले चाहिँ आवाज उठाउँदैछौँ। तथापि सरकारले अब भन्ने गरेका कुराहरू पनि अब गरिसकेका छन्। त्यसको लागि चाहिँ हामी चाहिँ फेरि प्रयासरत छौँ। हजुरको माग चाहिँ विशेष गरी के कस्तो छ अहिले हाम्रो जनताहरूलाई बताइदिनु यति बेला? विशेष गरी अब कोरोनाको अब 2076 साल चैत 9 गतितिरबाट 11 गतिबाट चाहिँ अब लकडाउन भयो गत साल। त्यसपछि केही महिना लकडाउन भयो। त्यसपछि अब सरकारले आंशिक रूपमा पर्यटन व्यवसाय सञ्चालन गरे। तथापि खोले तापनि अब विश्व महामारीले गर्दाखेरि पर्यटन अब बढ्न सकेन अगाडि। विश्व नै आक्रान्त भएको स्थितिमा अब केही 2-4 महिना चाहिँ आंशिक रूपले आन्तरिक पर्यटनसँग निर्भर हुनु पर्यो र त्यो चाहिँ अब एकदम चाहिँ झिनो मात्रामा चहल पहल थियो। र अहिले चाहिँ अब दोस्रो कहर, अस्ति हामी लगभग वैशाख 15 गतेबाट पनि फेरि हामी लकडाउनको अवस्थामा पनि छौँ हामी। र यो पर्यटन भन्ने चिज के छ भने अब मानिसहरूको आवागमन नभएपछि यसको चाहिँ अब भनौँ न अर्को व्यवसाय चल्दैन, आगमन नै चाहिन्छ। त्यही भएर अब ठप्प छ, यातायातहरू बन्द छन् र बल्ल तल्ल अस्ति सरकारले चाहिँ अब आन्तरिक उडानहरू अनुमति दियो। अझै अब बाहिर अन्तर्राष्ट्रिय पर्यटकहरूको आउने चाहिँ क्रम त अझै टाढाको कुरो भयो। त्यही भएर यसलाई कसरी चाहिँ व्यवसायलाई धान्ने होइन, अब यो लगभग 2 वर्ष हुन लागिसक्यो। व्यवसायले आफ्नो हिसाबले त जेन तेन त गरिरहेका छन् आफ्नो, र सरकारी तवरबाट चाहिँ हामीले चाहिँ अब यसलाई स्थायित्व दिनलाई, यो संरक्षण गर्नलाई चाहिँ के कसरी गर्नु छ भन्दाखेरि अब धेरै 1-1.5 वर्षपछि छलफल गरेर विभिन्न निकायका सङ्घीय, प्रदेश र स्थानीय तहमा हामी छलफल गऱ्यौँ, मागहरू राख्यौँ। तर अब ती मागहरू अहिलेसम्म पनि केही भएका छैनन् होइन। अब कुराहरू आउँछन्, मिठा कुराहरू आउँछन्, तर त्यसलाई कार्यान्वयन पक्ष चाहिँ एकदम फितलोले गर्दाखेरि हामी चाहिँ फेरि चाहिँ उहाँहरूलाई फेरि हामी चाहिँ घचघचाइरहेका छौँ। र व्यवसायलाई अहिलेको बेलामा अब सरकारले नै माग सम्बोधन गर्नुपर्छ। आफ्नो तहले गर्ने चिजहरू त गरिरहेका छन् र त्यो भएर सरकारसँग हामीले चाहिँ मागहरू राख्ने, उहाँहरूसँग छलफल गर्ने र सरकारले सम्बन्धी अधिकतम गर्न सक्ने के हो, गर्न सकिने चिजहरू चाहिँ हामीले चाहिँ अब सरकारले सँग चाहिँ अब हामी चाहिँ अहिले डाइरेक्ट गरिरहेका छौँ। के साँच्चै तपाईँहरूको माग पुरा होला नि त अब आउने दिनहरूमा? कस्तो लाग्छ? कतिको तपाईँ एउटा भनौँ न आशामा हुनुहुन्छ? आशावादी त हुनु पऱ्यो, किनभने सरकार भने चाहिँ अभिभावक हो र अब कुनै संस्था र क्लबसँग हामीले चाहिँ अब माग राखेका होइनौँ होइन। र यो चाहिँ कोरोनाको कहरबाट चाहिँ अब मलाई लाग्छ अब पर्यटन व्यवसाय लगायत सम्पूर्ण व्यवसायहरू र आम नागरिक नै आक्रान्त छ। अहिलेको मुख्य उद्देश्य भनेको अब कोरोना रहित आफू हुने, आफू परिवार र आफ्नो साथीभाइ इष्टमित्र
र समाजलाई अब कोरोनाबाट मुक्त बनाउने र अहिलेको वर्तमान परिस्थिति के छ भने सरकारले लकडाउन गरेको, लकडाउन गर्नुको अर्थ के छ भने चेन ब्रेक गर्ने हैन। तर त्यसलाई चाहिँ हामीले चाहिँ अनुशासित तवरले चाहिँ हामीले नेपालीहरूले सबै व्यवसायहरूले पनि हामीले पालना गरेका छौँ र हाम्रो व्यवसाय बन्दाबन्दी छ। त्यो सरकारले गरेको भनौँ न आह्वानलाई हामीले चाहिँ सहर्ष स्वीकार गरेर हामी चाहिँ सबै चाहिँ लकडाउनको निषेधाज्ञाको हामी पालना गरेका छौँ। तर पालना गर्दा गर्दै के हुन्छ भने क्षति भयो, यसले मान्छेको सामाजिक जीवनमा र सबैको जीवनयापनमा क्षति भयो र यसको क्षतिपूर्ति सद्भर्ना गर्नु पर्यो हैन। र हामीले चाहिँ ठुलो माग पनि राखेका छैनौँ हैन। सरकारले केही गर्न सक्ने सरकारका केही स्रोतहरूमा कटियो होला हैन, तर त्यो चाहिँ गर्न सक्ने गरिदिनु पर्छ। किनभने विश्व जगतमा नै अब अहिले सरकारहरूले विभिन्न अन्तर्राष्ट्रिय विभिन्न देशहरूले लकडाउन गरे बापत चाहिँ मान्छेहरूलाई सर्वसाधारणलाई पनि खाना र बस्न र उनीहरूको अब रोजीरोटीको ग्यारेन्टी गरिदिएको अवस्था छ लकडाउन निषेधाज्ञाको समयमा वा अरू बेला पनि। र हामीले मागेको चाहिँ त्यही मात्रै हो। हामीले चाहिँ अब ठुलो चाहिँ धनराशि हामीलाई चाहिँ उ गरेर भन्ने होइन कि अब हाम्रा अब व्यवसायहरूलाई स्थायित्व दिन र सरकारका हाम्रो ऋणहरूका जुन ब्याङ्किङ क्षेत्रबाट पुँजीहरूको भनौँ ऋणहरू छ त्यसको सामा ब्याजलाई चाहिँ यो लकडाउनको अवधिमा चाहिँ अलिकति ब्याजलाई चाहिँ मिना गरिदिन त्यो भनेका छौँ हैन। अब सरकारले चाह्यो भने सक्छ हैन, किनभने करका कुराहरू छन्, स्वत रिन्यू गरिदिने भन्ने अस्ति सरकारले पनि घोषणा गर्यो, तर त्यो चाहिँ कार्यान्वयन भएको छैन हैन। त्यही भएर एकतिर अब सरकारले घोषणा गरिदिने भाषणमा आउँछन् तर कार्यान्वयन चाहिँ हुँदैन। त्यो चाहिँ अब अक्षरश काम पालना हुँदैन र अब सङ्घीय सरकारले बोलिदिन्छ र त्यो चाहिँ यहाँ चाहिँ सर्कुलर भएन, हामीलाई चाहिँ अब कुनै नोटिस आएन भनेर यहाँका अड्डा अदालतले अफिसहरूले भन्छ सरकारी निकायहरूले। त्यही भएर त्यो खालि बोलिदिने मात्रै होइन, त्यसलाई चाहिँ इमान्दारीपूर्वक सरकारले जुन घोषणा गरेको चिजहरू त्यो चाहिँ दिनु पर्यो। र यो चाहिँ अहिलेको विषम परिस्थितिमा अब भोलि पर्सि कुनै उसबाट पनि शोधभर्ना गर्न सकिन्छ। भोलि व्यवसाय 3-4 वर्षपछि राम्रो भएपछि अब करको दायराहरू बढाएर पनि त्यो गर्छ। अहिले चाहिँ विषम परिस्थिति छ, आम नागरिकलाई व्यवसाय लगायत विशेष गरी अब पर्यटन व्यवसायको हामी कुरा गर्दैछौँ। अब होटेल क्षेत्रमा त ठुलो लगानी हुन्छ। अब पोखरा हुनसाथ त्यो पर्यटकको राजधानी हो यो हैन, सर्वमान्य विश्व जगतले चाहिँ स्वीकारेको। पोखरा भन्ने चाहिँ कुनै औद्योगिक सहर होइन, पोखरा भन्नसाथ एउटा चाहिँ घुम्ने खाने बस्ने टहल्ने ठाउँमा एउटा मनोवृत्ति आउँछ एउटा हैन। त्यही भएर अब त्यसलाई चाहिँ हामीले चाहिँ सरकारले चाहिँ अब यो ठुलो लगानी भएको छ यहाँ, जस्तै अब भिजिट 2020 भनेर सरकारले घोषणा गर्यो। त्यतिखेर अब प्रारम्भमा सरकारले चाहिँ विभिन्न तहको सरकारले चाहिँ भिजिट 2020 लगानी गर्नुहोस्, यहाँ व्यवसाय गर्नुहोस्, त्यसो मनगी आम्दानी लिनुहोस् भन्ने थियो। ब्याङ्क वित्तीय संस्थाको सहकार्यमा सहयोगमा चाहिँ यहाँ व्यवसायले लगानी गरे, तर त्यो मनाउनु नपाउँदै त्यो नगर्नु पाउँदै त्यहाँ कोरोनाको महामारी भयो। यसमा त जिम्मा त सरकार छैन, तर पनि यो भविष्य आएको चिजलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सरकारको पनि ठुलो दायित्व हुन्छ। र सँगसँगै यसले चाहिँ व्यवसायीले पनि यसलाई चाहिँ इन्कर्पोरेट गरेर जानुपर्छ। आफ्नो व्यवसाय सञ्चालन गर्ने कसरी कुन ढाँचामा लग्ने आफूले हो होइन, एउटा रणनीति बनाउने। तर सरकारले चाहिँ ती मागहरूलाई चाहिँ के गर्दाखेरि अहिले व्यवसायीहरू चाहिँ पलायन हुनबाट जोगाउने, व्यवसायी मात्र होइन व्यवसायमा आश्रित श्रमिकहरूलाई पनि अहिले होइन ठुलो हिस्सामा लगभग अहिले अब पहिलाको पहिलो लकडाउनमा चाहिँ लगभग अब 25-30% व्यवसायहरू पलायन भइसके होइन। र अहिले चाहिँ दोस्रो लकडाउनमा पनि अझै 20% करिब 50% हुने छ होइन। र त्यो ठुलो एउटा उद्यमशीलता पलायन हुनु भनेको होइन। योलाई चाहिँ भोलि चाहिँ उद्यमशीलता बनाउनलाई सरकारले अनेक चाहिँ फन्डिङ गर्नुपर्छ, अनेक चाहिँ तालिम दिनुपर्छ होइन। र यसमा आश्रित श्रमिकहरू पनि पलायन भइसके। लगभग अब हामीसँग पर्यटन क्षेत्रमा होटल क्षेत्रमा लगभग 35-40% मात्र अहिले छ हामीसँग। लगभग 60% त पलायन 50-देखि 60% पलायन भइसकेको स्थिति छ। अझै पर्खर हेरेको स्थिति छ, त्यो उनलाई पनि सम्बोधन गरिदिनु पर्यो होइन। किनभने सरकारको कार्यक्रम त ठुलो छ अहिले होइन, रोजगारका कार्यक्रमहरू छ, त्यसलाई पनि पर्यटनसँग वा अहिले विभिन्न प्रभावित व्यवसायीहरूका श्रमिकहरूसँग चाहिँ अब भनौँ न ऋणहरू ग्रहण गर्न पाउने र अब कुनै व्यवसायी चाहिँ अब उहाँको चाहिँ अब जवानी बसेमा चाहिँ केही साधारण चाहिँ उस गर्न पाउने जस्ता चिजहरूलाई चाहिँ केही कार्यक्रमहरूमा सम्बोधन हुनु पर्यो होइन। त्यो भएर व्यवसाय र यसमा आश्रित श्रमिकहरूलाई पनि स्थायित्व राख्नलाई यसलाई चाहिँ रहिराख्नलाई चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने माग हो। अब हामीले खालि व्यवसायको मात्र कुरा गरेर छैनौँ। र सँगसँगै अब हामीले के भनेको छौँ भने अब भोलि अब अलिकति यो समय राम्रो भएपछि भोलि व्यवसाय कसरी चलाउने भन्ने
दोस्रो कुरा हो होइन, सेकेन्डरी कुरा हो। तर अहिले चाहिँ सबभन्दा पहिला चाहिँ बाँच र बचाऊ होइन, आफू स्वस्थ रहनु पऱ्यो। सँगसँगै भइरहेको व्यवसायहरूलाई चाहिँ स्थायित्व दिनलाई सरकारले कार्यक्रम ल्याउनु पऱ्यो र अब भइरहेका श्रमिकहरूलाई पनि दिनु पऱ्यो। त्यो अहिले चाहिँ अब सरकारले चाहिँ हाम्रो मुख्य एजेन्डा चाहिँ यही हो। र आम नागरिकलाई चाहिँ अहिले चाहिँ अब सरकारले खोपको व्यवस्था गर्नु पऱ्यो होइन। अब अहिले खोप त अब नैसर्गिक अधिकार हो होइन, त्यसले पैसा तिरेर हाल्छु भन्ने नि होइन, सरकारले दिनुपर्छ होइन। त्यही भएर त्यो अधिकारहरूलाई चाहिँ सरकारले चाहिँ पूर्ति गर्नुपर्छ। अहिले चाहिँ धेरै अब उस छ होइन। अब त्यही भएको भएर अब सबैलाई चाहिँ टुरिज्म सञ्चालन गर्दाखेरि भोलि खोप सबले लगाएपछि टुरिज्म फड्को मार्छ यहाँ होइन। विदेशबाट पनि अब भोलि कोही विदेशीहरू आउँछ भने तपाईँको देशमा वा तपाईँको घरमा कार्यरत होटेलमा कार्यरत कर्मचारीहरू खोप लगाएका छन् कि छैनन् भनेर आफू सुरक्षित खोज्छ। लगाएका छन्, नेपालमा सबै व्यवसायहरू लगाएका छन्। आम रूपले चाहिँ खोपका अभियान चाहिँ द्रुत रूपले अगाडि बढिरहेको छ भनेपछि उनलाई चाहिँ एस्योरेन्स हुन्छ र बल्ल चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू र भारतीय पर्यटकहरू यहाँ घुम्न आउँछन्, आफै आकर्षित हुन्छ। भनेपछि विकलजी हाम्रो मेन एउटा फोकल पोइन्ट भनेको चाहिँ एउटा खोपमा गयो, भ्याक्सिनमा गयो होइन। त्यो भइसकेपछि बल्ल आन्तरिक पर्यटकहरू नेपालमा आएर चाहिँ एउटा नेपालको एउटा पर्यटक व्यवसायले पनि यिनीहरूले चाहिँ समृद्धितिर पुऱ्याउँछन्। नत्र यो चाहिँ निकै नै गाह्रो छ होला भ्याक्सिन बिना। भ्याक्सिन बिनाको टुरिज्म भनौँ न, अब भोलि भ्याक्सिन नभए पनि अब टुरिज्म त त्यसरी बढ्छ यहाँ होइन। तर त्यो क्षणिक हुने भयो। जस्तै काठमाडौँका कोही भ्याक्सिन लगाएका आन्तरिक पर्यटक पनि भोलि मेरो होटेलमा वा मेरो प्रतिष्ठान आउँदैछ भने विकलजी तपाईँको होटेलमा चाहिँ कर्मचारीहरू भ्याक्सिन लगाएका छन् कि छैनन् भन्यो भने छन् भन्यो भने उहाँ पनि सुरक्षित हुने भयो होइन। नत्र त अहिले त भ्याक्सिन नलाएपछि त आन्तरिक पर्यटन पनि हिँडुल गर्दैनन् अहिले होइन। पर्यटक व्यवसाय जस्तो आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकदेखि लिएर सर्वसाधारण जनतालाई ल्याउनु पऱ्यो भ्याक्सिन। त्यही हो, किनभने यी चाहिँ एक अर्कासँग चाहिँ एउटा अनायासिक सम्बन्ध छ नि त। हजुर, त्यही भएर हामीले चाहिँ खोपको अभियान चाहिँ देशव्यापी रूपमा आम नागरिकलाई गराउनुपर्छ होइन। र त्यही भएर अब त्यसको सँगसँगै अब पर्यटन व्यवसाय जुन फ्रन्ट लाइनमा काम गर्छ त्यसमा अब होटेल रेस्टुरेन्टमा अब टुर ट्राभलमा ट्रेकिङमा काम गर्छ उनीहरूलाई पनि भ्याक्सिनेट गराएपछि बल्ल चाहिँ आन्तरिक पर्यटन हामीले प्रबन्धन गर्नलाई पनि सजिलो भयो कि भोलि होइन। हाम्रो पोखराको पूर्ण होटेल रेस्टुरेन्टहरू चाहिँ काम गर्ने र त्यहाँ सञ्चालकहरू पूर्ण भ्याक्सिनेटेड छन् भनेपछि त भोलि त एडभर्टाइज गर्न चाहिँ एउटा मूल टुल्स भयो एउटा होइन। त्यही भएर अन्तर्राष्ट्रियमा पनि अहिले त कति इमेल लेख्छन् विदेशीले तपाईँहरूको देशमा चाहिँ भ्याक्सिनेसनको अभियान कतिसम्म गयो, कति छन्, तपाईँहरूले लाछन् कि लाखेन, कतिको सुरक्षित छ, होटेलहरू कतिको सुरक्षित छन्, मापदण्ड कतिको अपनाउँछन् भनेर यहाँ तमाम छ। किनभने म कुनै ठाउँमा काठमाडौँमा गए तापनि वा तपाईँ गए पनि सुरक्षा अब कुनै होटेल अब एकदम चाहिँ फर्स्ट क्लास भएर भने त्यहाँ कति सुरक्षित छ होइन, कति सुरक्षाका मापदण्डहरू छन्, त्यहाँको कोठाहरू कतिको सुरक्षित छ, सुत्न लायक अब एउटा चाहिँ स्वास्थ्यको हिसाबले कतिको छन्, खानपान कतिको सुरक्षित छ भनेर त्यो चाहिँ उहाँहरूलाई चाहिँ भनौँ विश्वस्त पार्न सके बल्ल चाहिँ व्यवसाय फड्को मार्छ। त्यसै गरी चाहिँ अब त्यतिकै हच्चाएको भरमा चाहिँ भोलि चाहिँ व्यवसाय चाहिँ क्षणिक रूपले बढ्ला तर त्यो स्थायित्व हुन्न। ओके भने जस्तो ती लेख्छ अहिले ती ठुल्ठुला होटेलहरू जति कराउन लगानी गरिराख्नुहुन्छ विभिन्न व्यक्तित्वहरूले। अनि यसो हेर्दाखेरि चाहिँ एउटा घाग्री जहाँ चाहिँ एउटा पानी बिनाको घाग्री जस्तो भइरहेको छ। किनभने जब पर्यटनको एउटा चाहिँ भित्री हुँदैन त्यसपछि ती होटेलहरूको के महत्त्व छ भन्नु चाहिँ विकल चाहिँ के छ। अब तपाईँको एनालाइसिसले हेर्दाखेरि चाहिँ अब कसरी हामी अगाडि बढ्दा ठिक होला। एउटा खोपको कुरा त आइहाल्यो होइन, यद्यपि जस्तो व्यवसाय चल्न त पऱ्यो अनि विभिन्न जस्तो ब्याङ्कका किस्ताको कुराहरू पनि आउँछ, जस्तो करको कुराहरू पनि आउँछ, एउटा खाना लाउनै पऱ्यो होइन, एउटा सर्भाइभलको कुराहरू आउँछन्, व्यवसायहरू सर्भाइभ पनि हुनु पऱ्यो। हो त्यस्ता कुराहरूलाई चाहिँ हामी कसरी एनालाइसिस गरेर अगाडि बढ्न सकिएला। मैले अघि भने अब हाम्रो मुख्य चाहिँ अब अहिले सरकारले गरिदिनु पर्ने टुरिज्म व्यवसाय वा यो सम्पूर्ण व्यवसायहरू नेपालमा फस्टाउने भने खोपको अभियानहरू आम नागरिकलाई द्रुत रूपले अगाडि बढाउनु पर्छ होइन। त्यसले चाहिँ के भने जीवनलाई चाहिँ सहज रूपले अगाडि बढाउँछ होइन। खोप लगाएपछि भोलि चाहिँ अब त्यो खोप लगाउँदैन फेरि मन परि गरेर हिँड्ने भन्ने होइन, मापदण्ड अपनाउनु पऱ्यो होइन। त्यो दुई मिटरको दुरी गर्ने, मास्क सेनिटाइजर गर्नु पऱ्यो, हात धुने यताउता गर्नु पऱ्यो, सकेसम्म काम बिना चाहिँ हिँड्नु भएन होइन। त्यो हो। र दोस्रो कुरा अब त्यही मैले भने यो अब हाम्रा अब पर्यटन क्षेत्रमा वा लगानी भएका होटेल रेस्टुरेन्ट वा विभिन्न क्षेत्रमा लगानी भएका ऋणहरूको पुनर्तालीकरण होइन, पुनर्कर्जा पनि दिनु पऱ्यो सहुलियत ब्याज दरमा होइन। जस्तै कृषिलाई दिन्छ, पर्यटनलाई पनि चाहिँ भनौँ न 5%मा अहिले दिइरहेको छ।
र त्यो सँगसँगै गत साल अब सरकारले मौद्रिक नीतिमा चाहिँ एउटा पुनर्कर्जाको व्यवस्था गर्यो होइन, जस्तै 1 खरबको। तर अब साना मझौलाहरू अलिकति व्यवधानले गर्दाखेरि, डकुमेन्टेसनहरू गर्दाखेरि, झमेलाले गर्दाखेरि अलि त्योबाट अब अलिकति अलग रह्यो भन्नाले त्योबाट प्राप्त गर्न सकेन होइन। त्यो अलिकति सहजीकरण गर्नु पऱ्यो, किनभने यहाँ एसएमइज भन्छ, साना तथा मझौला व्यवसायीहरूको योगदान ठुलो छ यहाँ होइन। औपचारिक अनौपचारिक क्षेत्रमा उहाँहरूको श्रमिकहरू छ होइन। अब ब्याङ्किङ क्षेत्रलाई नै राम्रो छ, किनभने रिटेलको लोनहरू छन् होइन। तर अब त्योहरू हुनु पऱ्यो होइन, र त्यसलाई चाहिँ उनीहरूले पनि प्राप्त गर्ने एउटा वातावरण हुनु पऱ्यो होइन। सरकारले घोषणा गर्छ, त्यो प्राप्त गरेको हो कि होइन भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसको अनुगमन चाहिँ त्यति राम्रो गर्दैन। के गर्छ भने 1 खरबमा कति प्रतिशत चाहिँ प्रयोग भयो त भन्छ, प्रतिशतको त्यसो हेर्छ क्या। तर कस्ता व्यवसायले पाए, अधिकतम व्यवसायले पाए कि पाएन, र साना तथा मझौला व्यवसायीहरूले प्राप्त गर्न सक्यो कि सकेन भन्ने। यहाँ चाहिँ अब अलिकति चाहिँ अब अलिक राम्रो कोअपरेट संस्थागत चलेको व्यवसायीहरूको त अब सबै एच हुन्छ, डकुमेन्टेसनहरू सबै चिज प्राप्त गर्नु उहाँहरूलाई सहज हो। तर धेरै व्यवसायीहरू चाहिँ अब हाम्रो चाहिँ अब अहिले व्यवसाय गर्ने कल्चर नेपालमा बल्ल बढिरहेको छ होइन। त्यो चिजहरू चाहिँ अब बल्ल सिक्दैछ होइन, सिक्दै गर्दै उसो गर्ने हो। किनभने अब उद्योग धन्दा व्यवसाय भन्ने अब नेपालमा चाहिँ अलिकति अब हामी कृषि उसबाटै भएर रूपान्तरण हुँदैछौँ अहिले होइन। त्यो भएर त्यो सिक्दैछ। तर त्यो सबै चिजलाई चाहिँ अब पुरा प्रमाणै खोजेर चाहिँ उ गर्ने भन्ने होइन, किनभने ऋण त ब्याङ्कसँग त लिइसकेको छ व्यवसायीले होइन। तर एक ब्याङ्कले त पताइसकेको छ होइन। तर उहाँहरूलाई पनि गरिदिनु पऱ्यो पुनर्कर्जा होइन। र कोहीले ग्रहण गरेको, प्राप्त गरेको, कोहीले नगरेको होइन। यसरी चाहिँ अब त्यो धेरै मात्रामा चाहिँ प्राप्त नगरेको अवस्था बन्छ होइन। त्यसलाई चाहिँ अनुगमन गर्ने, प्राप्त गर्ने वातावरण बनाउने सरकारले अब अहिले पनि मौद्रिक नीति ल्याउँदैछ। मलाई लाग्छ अब फेरि 13 अरब थपेर, र त्योमा चाहिँ अब अहिलेको हाम्रो तड्कारो विषय के हो भने 1.5 वर्ष जति हामी लकडाउन छौँ लगभग होइन, 15-16 महिना। यो बेलामा हाम्रो आय आर्जन छैन, शून्य छ होइन। त्यही भएर सबै चाहिँ नवीकरण गर्ने शुल्कहरू सबै चाहिँ यताउता लाग्ने स्थानीय तहको, प्रदेश तहको, सङ्घीय सरकार अन्तर्गतको, अड्डा अदालतको सबै चाहिँ फ्री हुनुपर्छ होइन। गत साल त तिराइयो हेर्नुहोस्, यो साल हुनुपर्छ। 2 वर्ष हाम्रो लस छ। र सँगसँगै अब सरकारले चाहिँ अब होटेल क्षेत्रलाई अलिकति रेकगनाइज गरेर उत्पादन क्षेत्र र विद्युतका डिमान्ड शुल्कहरूलाई नि अलिकति छुट दिने भनेको छ, यहाँहरूले सुन्नुभयो होला। तर त्यो चाहिँ कार्यान्वयन भएन। गत साल घोषणा भएको, लगभग 1.5 वर्ष गइसक्यो होइन। मान्छे बिरामी भएपछि तत्काल उपचार गर्नुपर्छ होइन। मान्छे मरेर गएपछि त्यो उपचार थियो, डक्टर थियो, औषधि त थियो त भनेर भएन त्यो होइन। त्यो देन एन्ड देयर हुनु पऱ्यो नि होइन। त्यो भएर अहिले त के छ भने 6 प्याकेज ल्याएछ सरकारले भन्ने भयो, त्यो प्राप्त गर्न त्यो आकाशका फल जस्तो भयो। रुखमा आँप फलिरह त्यो खानी कहिले त्यही भएर 6 भने जस्तै भयो। र त्यो प्राप्त गर्न महाभारत हेर्नुहोस् होइन। त्यो सरकारले घोषणा गर्दैछ, लिन तिम्रो पहुँच छ भने ल्याऊ, नभए नल्याउनु। त्यो वातावरण अहिले प्रताडित व्यवसायी को त भनेर सरकारले बरु त्यसलाई चाहिँ मद्दत गर्नु पऱ्यो क्या त्यो। र सँगसँगै हाम्रो के छ भने प्रदेशसँग सम्बन्धित धेरै करहरू छन् होइन। पर्यटनका रिन्युका कर छन्, यातायातहरू हामीले छ, 1.5 वर्षदेखि हामीले चलाएको छैन। त्यसलाई पनि सरकारले त घोषणा त गर्दैछ यो सालको बजेट वक्तव्यमा, स्वतः रिन्यू हुन्छ भने। तर यहाँ अहिले गयो भने पुरा चाहिँ ठटाएर लिन्छ हेर्नुहोस् होइन। र यहाँ चाहिँ अब हाम्रो होटेलहरूमा पनि अब हाम्रो अन्तशुल्कहरू छ, लिक्विडको ट्याक्सहरू छन्, अहिले पनि लिने गरेका छन् होइन। सरकारले त घोषणा गरिदियो, तर त्यो चाहिँ केन्द्रीकृत घोषणा चाहिँ यहाँ तहसम्म आउँदैन। जुन घोषणा हो आफ्नो मातहतका कार्यालयलाई चाहिँ योले पाउँछ है भनेर दियो भनेर, फेरि यहाँ हामी अड्डा अदालत, यहाँ स्थानीय यहाँ भनौँ निकायमा गयो भने खै त्यो त काठमाडौँमा बजेट वक्तव्यभन्दा आएको थियो, तर हामीलाई चाहिँ सर्कुलर आएन, निर्देशन आएन भनेर यो अलिकति भनौँ झुलाएको, अलिकति ढाँटेको त्यो जस्तो भयो कि। अब सुन्दाखेरि बजेट वक्तव्यमा एकदम रमाइलो लाग्यो होइन, एकदम राम्रो छ, एकदम सबैले राम्रो खालका आयो। भर्खरै गएको 78 सालको बजेट होइन केन्द्रीय सङ्घको, सँगसँगै अब स्थानीय तह पनि अब महानगर, हामी त एकदम जोडेको महानगर होइन। अब अरू महानगरपालिकाले पोखरा बाहिरको अरू महानगरपालिका
पर्यटकको सहर नभए तापनि अब पर्यटन क्षेत्रलाई चाहिँ राम्रो प्याकेजहरू ल्याएको छ। एकीकृत सम्पत्ति कर होइन, व्यवसाय करमा छुट दिएछ। तर महानगरले त गत सालै व्यवसाय करमा त 200-400% बढाइदिइहाल्नुहोस् होइन। त्यो भन्नाले त्यो अलिकति समय अनुकूल भएन कि भनेर गराएमा अब हामी अलिकति पर्यटकको सहर होइन भन्छौँ। अब यो बचाउनु पर्छ, पर्यटन नै हाम्रो मुख्य आधार भन्छौँ होइन। तर त्यो अलिकति नीतिगत रूपमा चाहिँ अब सरकारले हेर्ने दृष्टिकोण चाहिँ अलिकति त्यति राम्रो छैन। त्यही भएर यो अब पहिला पनि केही कमी कमजोर होला, बरु यसलाई चाहिँ यो बेलामा चाहिँ सम्बोधन गरिदिएपछि त्योबाट स्थानीय तहले प्रदेशले पनि पर्यटनबाट राम्रो चाहिँ प्रतिफल लिन सक्ने, भोलि चाहिँ एउटा नेटवर्क बनाउन सकिन्छ होइन। व्यवसायहरूबाट भोलि ट्याक्सहरूलाई सबलाई एउटा चाहिँ भनौँ न दायरामा ल्याएर होइन भोलि चाहिँ त्यो गर्न सकिन्छ। यो बेला चाहिँ अब सबै स्थानीय प्रदेशले चाहिँ प्रभावित व्यवसायहरूलाई र आम नागरिकलाई चाहिँ सम्बोधन खालको मलमपट्टि लगाउने खालका नीति तथा कार्यक्रमहरू ल्याउनु पर्थ्यो। तर खासै चाहिँ त्यो ल्याए होइन, विशेष गरी स्थानीय तह स्थानीय सरकारले ल्याएको छैन। त्यो चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ दुःख लागेको छ होइन। अब त्यो चिजहरू चाहिँ अब किनभने सबभन्दा हामी चाहिँ ठोकिने स्थानीय सरकारमा हो होइन। जस्तै काठमाडौँ महानगरपालिकाले सम्पत्ति करमा चाहिँ होटेल व्यवसायीहरूलाई चाहिँ 90% छुट दिएछ। गत साल 75% छुट दिएछ। महानगरले गत साल दिएन, अहिले दिएको पनि छैन होइन। हामी त पटक त हामीले छलफल गऱ्यौँ उहाँहरूसँग, उहाँको विज्ञ टोलीसँग हामी छलफल गऱ्यौँ। यावत कुराहरू अब हामी भन्छौँ एकातिर होइन, तर अब त्यसको ल्याकिङहरू त्यो छ होइन। त्यही भएर अब अहिलेलाई चाहिँ सबै सरकारले चाहिँ अब सबै तहका व्यवसायीहरूलाई आम नागरिकलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू ल्यायो भने बल्ल चाहिँ व्यवसाय हुन्छ। नत्र यो व्यवसाय डुब्छ। यसले व्यवसाय डुब्ने पलायन हुनु भनेको उद्यमशीलता गुम्नु हो। ब्याङ्कको वित्तीय क्षेत्र पनि त्यहाँ जनताले डिपोजिट गरेको पैसा त्यो पनि अब ब्याङ्कट्रप्ट हुनु हो र सरकारलाई पनि अब कर आउँदैन, भोलि स्रोत हुँदैन र यसमा आश्रित मजदुर श्रमिकहरू पनि बेरोजगार हुन्छन् र त्यसबाट भयावह स्थिति हुन्छ। भोलि त्यो कल्पना गरौँ न, त्यो भयावह स्थिति हुन्छ होइन। त्यही भएर यतातिर जानु भन्नुभन्दा अब चाहिँ समयमा चाहिँ सबै तहका सरकारले चाहिँ कार्यान्वयन पक्ष चाहिँ अब घोषणा गरे पनि कार्यान्वयन पक्ष चाहिँ अलिक फितलो छ होइन। ढिला सुस्ती गत साल घोषणा गरेका चिजहरू पनि जीवन रक्षा कोष के भन्थ्यो प्रदेश सरकारले, तर अहिलेसम्म पनि कार्यान्वयन भएको छैन हेर्नुहोस्। त्यही भएर अब हाम्रो काम गर्ने शैलीहरू अलिकति तरिकाहरू र अलिकति झुल्याउने अलिकति झुक्याउने खालको अलिकति त्यस्ता खालका प्रविधि भएर हामी चाहिँ अलिकति दुःखी छौँ यो मानेमा। हजुर, जस्तो अहिले लकडाउन केही फितलो त भएको छ विकलजी। जस्तो विशेष गरी अहिले हामीले एट्याक गर्ने भनेको त आन्तरिक पर्यटकलाई नै हो। जस्तो ती होटेलहरू छन् जति पनि अब भनौँ न अहिले जस्तो बिना पानीको जस्तो गहिरीको के महत्त्व जस्तै भइरहेको छ एउटा पर्यटन बिना चाहिँ त्यसलाई कसरी सञ्चालन गरेर थप अलिकति अझै हामी माथि बस्न सकिएला। अब के सोध्दै हुन्छ तपाईँहरू अलिकति आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्नको लागि? निश्चय पनि अब यसमा अब मेरो विचारमा वा हाम्रो विचारमा दुई किसिमको भूमिका हुन्छ। एउटा नीतिगत रूपमा र यताउता सहयोग गर्ने सरकारको नीतिहरू बनाउने, मापदण्ड बनाउने, अनुगमन गर्ने, अन्तर्राष्ट्रिय पर्यटक भित्र आउँदाखेरि के चाहिँ प्रोटोकल बनाउने, अलिकति सहज खालको कडा खालको होइन होइन। अहिले त अब लगभग कति पर्सेन्टले त कति देशकोले त 60-70% भ्याक्सिन लाग्छ होइन। भ्याक्सिन लागेको देशलाई पनि अब क्वारेन्टाइनमा भ्याक्सिन लागेकोलाई आएको पर्यटकलाई पनि क्वारेन्टाइनमा बस भन्ने खालको मापदण्ड ल्याएर त चल्दैन पर्यटक होइन। भ्याक्सिन लगाइसकेका पर्यटकहरूलाई त सिधा चाहिँ घुमफिरमा रोकटोक गर्नु भएन होइन। र अब पिसिआर टेस्ट गरेर आएकालाई चाहिँ अब बरु 7 दिनसम्म भन्ने अहिले चाहिँ नेपाल सरकारले गरेछ होइन। त्यो छ र त्यो अलिकति त्यस्ता खालका मापदण्डहरू र नीतिहरू अलिकति युज गर्नु पऱ्यो। अब सरकारले त अब यो बजेट वक्तव्यमा त अन्तर्राष्ट्रिय पर्यटकहरूले नेपाल आएमा 1 महिना चाहिँ भिसामा छुट भने त्यो चाहिँ राम्रो हो होइन। तर यो बेलामा अब नेपाल चाहिँ सुरक्षित छ है भन्ने देखाउने अब बाहिर इन्फर्मेसन प्रवाह गर्ने चाहिँ सरकारको दायित्व, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग र सरकारको हो। त्यसको लागि के हो भने यो भ्याक्सिनेसन अभियानहरू चलाउनु पऱ्यो। यहाँ चाहिँ हस्पिटलहरू उसहरू चाहिँ एकदम राम्रो हुनु पऱ्यो, यहाँ हेल्थ सेन्टरहरू होइन। र कदम कचारी केही भयो भने त्यस्तो नेटवर्कहरू भनौँ न एकदम स्ट्यान्ड बाई हुनु पऱ्यो। र सँगसँगै व्यवसायीले गर्ने र सँगसँगै त्यो मार्केटिङहरू चाहिँ नेपाल पर्यटन बोर्डले केही गर्नुपर्छ।
र ठुलो दायित्व चाहिँ व्यवसायीको हुन्छ हजुर किनभने त्यो त ह्यान्डल गर्ने व्यवसायी हो हैन त्यसको चाहिँ मेन चाहिँ भनौँ त्यसको मुख्य चाहिँ त्यसको रेभेन्यू प्राप्ति गर्ने त व्यवसायी हो त्यही भएर व्यवसायीहरूले पनि आफ्नो होटेलहरूमा एकदम चाहिँ मापदण्डहरू उस गर्ने हैन राम्रो अप टु डेट राख्ने स्टाफलाई ट्रेनिङ दिने र आफ्नो एकदम चाहिँ यो बेलामा चाहिँ असहज परिस्थितिमा चाहिँ राम्रो खालको मेसेज दिन सक्ने खालको दियो भने अब अलिकति अब भिडभाड गरेर चलाउने होइन प्रोटोकल भनौँ मापदण्ड उस गरेर त्यो गर्न सक्यो भने राम्रो र अहिले चाहिँ थोरै आकर्षण गर्न सके केही प्याकेजहरू आकर्षण दिएर चाहे अब आन्तरिक पर्यटन होस् चाहे बाहिर पर्यटक होस् होइन तर अहिलेकोमा चाहिँ अब हामीले आन्तरिक पर्यटन अलिक ढिलो आउँछ होला जस्तो लाग्छ किनभने अलिकति स्टिल चाहिँ अब भ्याक्सिनेसनहरू त्यति छैन र दोस्रो अब आन्तरिक पर्यटन नै हो तर अब फेरि यो हामीलाई अब यो खोपको अभियान त्यति राम्रो चले होइन तर अब काम विशेषले आउने छ र उहाँहरूलाई चाहिँ एकदम चाहिँ सुरक्षित तवरले उहाँहरूलाई आतिथ्यता प्रदान गर्नु पर्यो र अब एकदम चाहिँ अब एफोर्डेबल यो असहज परिस्थितिमा कमाउने भन्दा पनि अब योलाई चाहिँ स्थायित्व दिनलाई व्यवसायले पनि अब आफ्ना अब रेटहरूलाई चाहिँ अब अलिकति स्टेबल राखेर त्यो गर्नुपर्छ र यो अहिले चाहिँ अब एक्लैले गर्छु भन्दा पनि मिलेर चाहिँ जस्तै पोखरा लगायत पोखराको पेरिफेरीका जस्तै अन्य हिमाली जिल्लाहरूसँग मिलेर सँगै कोअर्डिनेट गरेर चलाउन सके पोखरासँग चितवन कोअर्डिनेट गर्न सके यो बेलामा चाहिँ पर्यटकहरूलाई चाहिँ यताउता पठाउन सके चलायमान बनाउने हो र एकचोटि सरकारले अब कार्तिक कतिवटा अब खोलेपछि अब अलिकति 2-3 महिना त चलायमान भएको थियो पोखरामा लगभग अब धेरै त थिएन अब 5-7% जति पर्यटकहरू आगमन थिए कुनै कुनै अब फेस्टिभलहरूको बेलामा अलिअलि त भएको थियो त्यो हामीले सोचेको हामीले चाहिँ अब यो बेलामा प्रशस्त ल्याएर अब भयावह गर्छु भन्ने नि हामीले नसोचेको पनि हुन्छ किनभने अब सबै भ्याक्सिनेटेड छैनन् होइन स्टिल चाहिँ अब अहिले पनि अब भनौँ अब डर छ होइन कोरोना त ठप्प भयो होइन सरकारले अहिले लुज डाउन गरेको हो तर मान्छेले अब फेरि चाहिँ अब मास्क बिना चाहिँ घुम्ने अलिकति त्यो अलिकति त्यसमा पनि अब जस होटेल रेस्टुरेन्टहरू जुन आफ्ना प्रतिष्ठानमा आउँछ पर्यटकहरू उहाँहरूलाई पनि अलिकति सम्झाइ बुझाइ गरेर अब अलिकति प्रोटोकलहरू चाहिँ गाइडलाइनहरू पालना गर्नलाई चाहिँ उहाँहरूलाई प्रेरित गर्नुपर्छ होइन त्यही जस्तो लाग्छ पक्कै पनि जस्तो अहिले टुगेदर विकेन्ड भन्ने एउटा चाहिँ नारामा तपाईँहरू हिँडिराख्नुहुन्छ पर्यटनलाई प्रवर्धन गर्ने तरिकाले थोरै यसको बारेमा बताइदिनु सर Business Talk Show. म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी 2 वे भनेकै म्याक्स टिभी खुसियालीमा हामी सबै रमाउन चाहन्छौँ। परिवारका सदस्य, साथीभाइ अनि इष्टमित्र एकै ठाउँमा भेला भई शुभकामना आदान प्रदान गर्छौँ। हो, कुनै पनि बर्थडे पार्टी, एनिभर्सरी पार्टी वा जुनसुकै बेला जुनसुकै प्रकारका केक चाहिएमा हामीलाई सम्झनुहोस्, हामी होम डेलिभरी गर्नेछौँ। हाम्रा बेकरी आइटम्स बर्थडे केक, एनिभर्सरी केक, फन्डेन केक, कस्टमाइज केक, बन ब्रेड आइटम सम्पूर्ण, मफिन, डोनट, बनाना केक, सिनामन, बर्गर, पिज्जा, मोमो, कफी, मटका चिया, आइसक्रिम। सम्पर्क फटाफट बेकरी उद्योग, पोखरा 13 भद्रकाली, पोखरा फाइनेन्स सँगै। फोन नम्बर 9848311552, 9821610018। प्रोपाइटर तेज गुरुङ। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्रेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्रेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्रेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। बिजनेस टक शो। जस्तो अहिले टुगेदर विकेन्ड भन्ने एउटा चाहिँ नारामा तपाईँहरू हिँडिराख्नुहुन्छ पर्यटनलाई प्रवर्धन गर्ने तरिकाले, थोरै यसको बारेमा बताइदिनु सर। विशेष गरी अब अस्ति नै अब सरकारले अब लकडाउन अलिकति खोलेपछि गत साल कार्तिक उसपछि अब हामी पनि अब पोखरा चलायमान बनाउनु पर्छ भन्ने हिसाबले अब हामी चाहिँ नेपालको विभिन्न ठाउँमा पनि हामी गयौँ पर्यटन प्रवर्धन। त्यतिखेर अब लगभग अब मङ्सिरको अन्त्यतिर कोरोना हामी तराईको बेल्टतिर जनकपुरदेखि लिएर उता बेल्टतिर गयौँ, वीरगन्जतिर गयौँ। त्यतिखेर चलायमान भइसकेको थिएन। तर अब हाम्रो मेसेज के थियो भने सबै डर थियो, तर अब पर्यटकलाई आऊ आऊ त भन्नु पर्यो। तर हामी आफै घुमेर चाहिँ त्यहाँ सुरुवात गऱ्यौँ होइन। घुम्न सकिन्छ, मास्क लगाएर अलिकति उस गरेर घुम्न सकिन्छ। यो बेलामा मान्छेलाई घुम्न एकदम आतुर छ र घुम्ने तरिका यसरी नै घुम्न सकिन्छ है भन्ने खालको हामीले पनि अभ्यास त्यो ठाउँको वस्तुस्थिति बुझ्नलाई त्यसो पनि हामी प्रवर्धन गर्दै पोखराको हिँड्यौँ र अर्कोचोटि चाहिँ हामी पूर्वतिर गयौँ। त्यो गएपछि अब अलिकति अब चलायमान पोखरामा भएको थियो, नभएको होइन। तर एकदम चाहिँ उस थियो, किनभने अब त्यो बेलामा अब हामीले प्रशस्त पर्यटक आउँछ भने हामीले अपेक्षा नगर्ने हुन्छ, किनभने अब त्यो बेला अलिअलि त चलायमान थियो।
र अब धेरै अब होटेलहरू पनि अब अन्तिम अब लकडाउनको पछिल्लो लकडाउनसम्म अहिले प्रायः जस्तो त खोलिसकेको अवस्था थियो। हामी चाहिँ केही चाहिँ होटेलहरू बन्द पनि थिए, अहिले पनि खोलिसकेका छैनन् र यो दोस्रो लकडाउनमा सबै बन्द थियो। र हामीले चाहिँ अब मैले भने जस्तै अब कलेक्टिभ रूपले अलिकति मार्केटिङ गर्नुपर्छ। टुगेदर वी क्यान तपाईँले भन्नुभयो। अब एक्लैले चाहिँ अब मेरै होटेलमा चाहिँ पर्यटक बोलाउँछु भनेर हुन्न, किनभने पहिला चाहिँ डेस्टिनेसन हेर्छ। पोखरा सुरक्षित छैन, पोखरा आएपछि बल्ल भित्र लड्ने चाहिँ भनौँ भित्र कम्पिटिसन हुने तपसिलका विषय हो। पहिला चाहिँ पोखरा ल्याउन चाहिँ कोसिस गर्नु पर्यो सबले होइन। पोखरा नभएपछि त अब पोखरा आउने पर्यटकलाई चाहिँ अब चितवनले तान्दिला, चितवन जानलाई त पोखरा तान्नु पर्यो नि सबै मिलेर। अनि पोखरा आइसकेपछि बल्ल चाहिँ भित्र हामी बिचको कम्पिटिसन हुन्छ होइन। कम्पिटिसन पनि यो बेलामा के भने अब अनहेल्दी गर्नुभन्दा स्वस्थकर कम्पिटिसन गर्न ठिक हुन्छ, किनभने अहिलेको अवस्थामा ब्रेक इभन पनि हुन्न होइन। अब सस्तोमा खोज्छन् होइन, त्यो अनहेल्दी कम्पिटिसन गर्नुभन्दा अब मिलेर चाहिँ गर्नु पऱ्यो। अब ज्यादै सस्तो गरेर आफ्नो यो बेलामा चाहिँ अब सबै महँगो छ, किनभने सेनिटाइजर मास्कहरू सबै उपलब्ध गराउनु पऱ्यो। अब त्यो जस्तो व्यवसाय पनि हुन्न होइन, स्टाफ पनि अब कम गरेर उस गर्नु पऱ्यो। त्यही भएर अब त्यो खर्च पनि धानिन्न। त्यही भएर अब अलिकति रेट डाउन गरेर क्रस कम्पिटिसन गर्नुभन्दा अब बरु सर्भिसलाई चाहिँ राम्रो दिने, एस्योरेन्स दिने होइन, र बरु रेट चाहिँ ठिकैको दिने, धेरै चार्ज नगर्ने। र अब त्यस्तो खालको गऱ्यो भने अलिकति रणनीतिक केही समयको लागि गर्ने, र पछि कोरोनाको उस गर्दै जाँदाखेरि अब पछि बिस्तारै गर्नु छ। यो बेलामा अब कमाउनुभन्दा पनि अब अलिकति व्यवसायलाई चाहिँ धान्नलाई त्यो गर्नु जरुरी छ। जस्तो जोर बिजोरको कुरा साथसाथै जस्तो होटल अपरेट गर्ने तरिकाले कुनै नयाँ टेक्निक पनि अप्नाउन सकिने छ होइन। सबै होटल खोल्नुको सेन्टअपहरू कि एउटा भनौँ वान डे टु डे गरेर छ, जस्तो जोर बिजोरको कुराहरू आइरहेको थियो होइन। एउटा सबैले एउटा मौका पायो नि त सर, अलि थोरै अतिथि पनि कम भइरहेको छ अवस्था पनि छ। ठिकै छ। अब त्यो कुराहरू अब अलिकति होटेलमा अलिकति गाह्रो, किनभने अब सवारी साधन भयो अब अलिकति उसो होइन, जोड बिजोड त नम्बरको उस गरेछ। अब होटेलमा अब यस्तो छ, कोहीले नखोलेको छ होइन, सरकारले खोल्यो भने पनि सबैले खोल्दैन, स्वेच्छाको कुरा हो, किनभने अझै सङ्क्रमण छ। अब कोही डरत्रास छ, अब फ्यामिली बेस्ड होटेल छ धेरै, त्यहीँ परिवारहरू छ, आफूले सञ्चालक छन् होइन, केही कामदारहरू छ, सङ्क्रमणको जोखिम छ, उनीहरूले खोल्दैन। र कोही प्रतिष्ठानहरू खोल्छ, र त्यो चाहिँ अब होटेलहरू भरिभराउ गर्ने खालको त हुँदैन। र पोखरामा अब केही समयलाई चाहिँ पर्याप्त मात्रामा पुग्छ होइन। जति पर्यटक बढ्यो भने जुन खोलेका होटेलले पर्याप्त मात्रामा आफ्नो आतिथ्यता प्रदान गर्न सक्छ, र त्यो भनौँ कोठाहरूको अभाव हुँदैन, आतिथ्यताको अभाव हुँदैन। त्यही भएर अब हाम्रो केसमा चाहिँ अब त्यो जोड बिजोड भन्दा अलिक त्यति हुन्न। तर त्यही पनि अब धेरैले अहिले खोल भन्यो भने धेरैले खोल्ने अवस्था छैन अहिले, किनभने अब लगभग 1.5-2 वर्ष थलिएको अवस्थामा हामीसँग अलिकति नगद प्रवाह कम छ। यो उठ्ने केही समय निश्चय पनि लाग्छ। र अब पहिलो कहरमा त जेन तेन अलिकति उठे थियो, तर अहिले चाहिँ फेरि हामी एकदम शिथिल छौँ, र फेरि चाहिँ अब उठ्ने अवस्था साह्रै गाह्रो छ। त्यही भएर हाम्रो चाहिँ हाम्रो यो पीडाहरू चाहिँ हामी सरकारलाई बारम्बार भनेको छौँ। सरकारले अब धेरैचोटि भन्यौँ, केन्द्रमा गयौँ, यहाँ गऱ्यौँ, तर अब बोलेको छ, गरेको छ, हुन्छ भनेछ होइन। आउँछन् कार्यक्रममा अलिअलि छोला जस्तो गर्छ, तर कार्यान्वयन हुन्न होइन। तर यो हामी चाहिँ अलिकति आश्चर्य लाग्छ, त्योमा दुखित पनि छौँ हामी होइन। त्यही भएर अब गर्ने त हामी नै हो, हेर्नुहोस् भोलि अब गर्ने त हामी नै हो। तर यो विषम परिस्थिति, असहज परिस्थितिमा चाहिँ सरकारको दायित्व पनि हेर्ने, संरक्षण गर्नलाई हेरिदिने हो होइन। किनभने यसमा ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानी छ, त्यो भनेको जनताको पैसा हो। भोलि यसलाई चाहिँ सुरक्षित राख्ने त सरकारको पनि उसो हो, नेपाल राष्ट्र ब्याङ्क हो। र सँगसँगै मैले यहाँ फेरि के जोड्न चाहेँ भने, यस्तो विषम परिस्थितिमा पनि ब्याङ्क तथा वित्तीय क्षेत्रले केराकेर पारेर होइन, अहिले लगभग 1.5-2 वर्ष भइसक्यो पर्यटन नचलेको, केराकार पारेर ब्याज बुझाइदियो, यो बुझाउ त्यो टचर आउँछ होइन। मैले के भन्छु भने तपाईँको गोल्डन आइटिभीबाट यो बेलामा होइन, ब्याङ्क तथा वित्तीय क्षेत्रले कष्ट नगर्नु होला होइन। अधिकतम भयो, मान्छेले गत साल जेन तेन हुस गरे होइन, त्यो सधैँ ब्याङ्कले जित्नुपर्छ भन्ने छैन होइन। अब यो संसारको यो महामारी हो, त्यो व्यक्तिले निकालेको पनि होइन। र यहाँ चाहिँ कति सापट गरेर कति गर्ने
होइन सरसापट गरेर त ब्याङ्कै नगयो भने त ब्याङ्कै किन चाहियो होइन त्यो अवस्था पनि छैन सरसापट गर्नुहोस् अनि त्यही भएर सरकारले पनि यो ब्याजहरू पूर्ण रूपले छुट गर्नुपर्छ र ब्याङ्कले असार मसान्त वा पुस मसान्त असोज मसान्त होइन क्वार्टरमा जुन त्रसित गर्छ त्यो गर्ने चेष्टा नगरे पनि हुन्छ होइन यो सिर्जना व्यक्तिले व्यवसायले गरेको होइन ठप्प छ डेढ वर्ष भयो ठप्प छ व्यवसाय होइन यही व्यवसायबाट आम्दानी गरेर तिर्ने हो त्यही भएर त्यसबाट त्यो चाहिँ अब भोलि अब त्यो एकुमुलेट गरेर जाला अब हाम्रो त्यो कोलेटरहरू छन् होइन भोलि तिरिन्छ तर अब यस्तो बेलामा भने ब्याङ्क तथा वित्तीय क्षेत्रले सहजता रूपमा व्यवसायलाई चाहिँ सहयोग गर्नुपर्छ होइन हाम्रो नेपालमा चाहिँ के छ भने सधैँ चाहिँ क्वार्टरमा उनीहरूले चाहिँ जित्नै पर्ने अब नाफा देखाउनै पर्ने त्यो प्रविधिले गर्दाखेरि व्यवसाय आक्रान्त छन् फोनको टर्चर गर्छ खालि पैसा चाहिँ जताबाट पनि लिनुपर्ने बुझाउनु पर्ने भन्ने त्यो छ मनोवृत्ति त्यो चाहिँ हटाउनुपर्छ र त्यो चाहिँ अहिले व्यवसायहरूले तिर्ने सक्ने अवस्था पनि छैन र तिर्दा पनि तिर्दैन एक्ज्याक्टली सर जस्तो केही समय अगाडि तपाईँहरू जस्तो पोखरा जो अभियानमा पनि एउटा हिँड्नुभयो सर होइन त्यो एउटा नारा चाहिँ कतिको प्रभावकारी भयो सर हेर्दाखेरि चाहिँ के फरक भेट्नुहुन्छ सर निश्चय पनि अब त्यो चाहिँ नारा के भने जाउँ पोखरा नारा हो लगभग अब सशस्त्र माओवादी द्वन्द कालमा चाहिँ जब चाहिँ यस्तै स्थिति थियो हजुर होइन देशमा चाहिँ अब धेरै अब भनौँ लडाइँ हुने त्यो थियो र त्यतिखेर अन्तर्राष्ट्रिय पर्यटक शून्य थियो त्यो बेलामा अब एकदम छुटपुट चाहिँ पर्यटकहरू नेपाली पर्यटक आउँथे त्यही भएर हामी चाहिँ एउटा पश्चिमाञ्चल होटल सङ्घ पोखराले चाहिँ आजको 20-25 वर्ष अगाडि अब जुन चाहिँ नेपाल पर्यटन बोर्ड नेपाल सरकारले पनि आन्तरिक पर्यटनको उहाँहरूले उस गरेको थिएन हामीले चाहिँ एउटा सुरु गरेर जाउँ पोखरा भन्ने अभियान चाहिँ हामी गरेर त्यतिखेर हामी चाहिँ चितवन अनि विभिन्न जनकपुरहरू आजको 20-25 वर्ष अगाडि सशस्त्र द्वन्द्वको कालमा नै हामी गरेर प्रबन्धन गर्दै आयौँ त्यो बेलामा जाँदाखेरि अब हामी काठमाडौँको विभिन्न पर्यटन व्यवसाय ठुल्ठुला उसहरूसँग हामी छलफल गर्दाखेरि यो नारा त राम्रो कतिले त के भन्यो भने अब आन्तरिक पर्यटन नै हुन्छ हो र भन्ने अलिकति खिसी गर्ने अब अलिकति नबुझे जस्तो गर्ने थियो र पछिल्लो चाहिँ तपाईँको 10-12-15 वर्ष अगाडि पछि चाहिँ यसको प्रतिफल हामी पोखराले लिएका छौँ पोखरा पनि अहिले लगभग 50% आन्तरिक पर्यटनले धान्ने हो हेर्नुहोस् 50% अहिले चाहिँ झन् अन्तर्राष्ट्रिय पर्यटक को आगमन कम छ अहिले केही मात्रामा भारतीय पर्यटकको छ तर अहिले चाहिँ धान्ने पोखरामा आन्तरिक पर्यटन नै हो र पोखरा मात्र होइन अन्य क्षेत्रमा पनि अहिले आन्तरिक पर्यटनले नै बढी चाहिँ अब वर्चस्व जमाइसकेको छ त्यही भएर त्यो बेलामा हामीले गरेको अभियानको प्रतिफल अहिले व्यवसायहरूले सबले पाछन् होइन होटलले मात्र होइन होटलको प्रतिफल प्याराग्लाइडिङ हेर्नुहोस् ट्राभल होइन रेस्टुरेन्ट भयो अहिले होइन पहिला त नेपालीहरू आन्तरिक पर्यटनहरू अब लेक साइडतिर भनौँ एउटा पर्यटक क्षेत्र भएर त्यहाँ होटल रेस्टुरेन्टमा गएर बस्ने जाँदा पनि जान्थेनन् किनभने अलिकति त्यति फ्रेन्डली थिएन र बिस्तारै चाहिँ यो प्रबन्धन अभियानले व्यवसायहरूलाई पनि अलिकति आन्तरिक पर्यटनतिर बढी चाहिँ अब उहाँहरूलाई रूपान्तरण गर्यो र नेपाली हस्पिटालिटी सबै हामी चाहिँ बढी पहिला चाहिँ पाश्चात्य गर्थ्यौँ वेस्टर्न युरोपियनलाई हाम्रो खानादेखि लिएर आतिथ्य सबै उहाँहरूलाई थियो होइन इन्डियनलाई पनि अलिक कमै गर्थ्यौँ होइन र हामी चाहिँ बिस्तारै चेन्ज भयो र अहिले हाम्रो होटेलहरूमा पनि बढी चाहिँ नेपाली खालका फोकस खालका मेनुहरू हुन्छन् अब बढी नेपाली फ्रेन्डली भयो र अहिले चाहिँ वर्चस्व त्यो बिस्तारै त्यो भएको वेलकमिङ भएको भएर हामी चाहिँ नेपालीतिर भएको र अहिले चाहिँ यसको चाहिँ मुख्य श्रेय चाहिँ जाउँ पोखरा अभियानलाई नै जान्छ यो सबैले भनिरहेको छ हामी अहिले नेपालको पूर्व पश्चिम जाँदाखेरि सबैले चाहिँ 25-30 वर्ष अगाडि गरेका चिजहरू उहाँहरूले मानस पठाउन लिएछ सँगसँगै हामीले गरेपछि चितवन इलाम जनकपुर सबै अर्का व्यवसायहरूले पनि त्यस्तै अभियान लिएर यतातिर आउनुहुन्छ त्यो भनेको एउटा अभियान चाहिँ देशव्यापी हो र आन्तरिक पर्यटन पोखरामा मात्र होइन विभिन्न क्षेत्रतिर जानुपर्छ अहिले मुक्तिनाथतिर हेर्नुहोस् तपाईँको गलेश्वरतिर प्रशस्त मात्रामा अन्नपूर्ण बेस क्याम्पतिर ट्रेकिङ गर्ने आन्तरिक पर्यटन जान्छन् मनाङतिर एबिसीतिर मर्दी हिमालतिर होइन अहिले यति राम्रो छ स्टुडेन्ट ग्रुप आउँछ यहाँ अहिले विद्यार्थीका ग्रुपहरू आउँछन् अहिले पोखरामा प्याराग्लाइडिङ गर्नेदेखि लिएर सबै आन्तरिक पर्यटन हुन् होइन अब यहाँ माउन्टेन म्युजियममा सबै स्टुडेन्ट ग्रुपहरू स्कुलकाहरू जान्छन् कलेजकाहरू जान्छन् गर्दाखेरि राम्रो अहिले उस बस्छ त्यो भएर त्यो बेलामा गरेको अभियानले गर्दाखेरि अहिले चाहिँ हामीलाई चाहिँ एकदम त्यसको प्रतिफल छ र केही समय यो ठप्प होला तर बिस्तारै चाहिँ
उनीहरूलाई पनि हामीले चाहिँ कन्टिन्युटी गर्नुपर्छ। जस्तो एज अ तपाईँ भनिराख्दाखेरि जस्तो एज अ अध्यक्ष पनि हुन्छ सर यो बच्चीमाझेल होटल सङ्घको सर होइन, जस्तो कुरा गर्दाखेरि जस्तो जति पनि होटल व्यवसायहरू छन् त्यसको समस्याहरूलाई तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ यसो हेर्दाखेरि चाहिँ सर होइन, कति सुधार्न बाँकी छन् होला? एउटा आन्तरिक समस्याको कुराहरू पनि आउँछ, हामीले अघि चाहिँ बाहिरीय समस्याको कुरा गऱ्यो, कोभिडका कुराहरू आए, सरकारले नगरेका काम कार्यको बारेमा गरियो, वित्तीय संस्थाको बारेमा कुराकानी गरियो, जस्तो आफूले सुधार्न पर्ने कुराहरू चाहिँ के कति बाँकी छन् जस्तो लाग्छ? निश्चय पनि अब अर्कालाई मात्रै थुपारेर होइन, मैले भने होइन, अघि चाहिँ सरकारले गर्नुपर्ने काम आफूले गर्नुपर्ने हो। सँगसँगै अब हामीले पोखरामा गर्नुपर्ने आफ्नो व्यवसायको स्तरोन्नति गर्नु पर्यो। अब शुल्क अनुसारको चाहिँ आतिथ्यता प्रदान गर्नु पर्यो होइन, त्यो चाहिँ हाम्रो चाहिँ एकदम शुल्क महँगो लिने अनि आतिथ्यता चाहिँ कमसल खालको दिएर प्रदान गरेर भएन होइन, बुवा भनौँ न त्यो भएन, त्योसँग मेल खानु पर्यो, त्योमा चाहिँ हामी चाहिँ एकदम सुन्नु पर्यो। र अब यो अब स्वस्थ कर चिजहरू भयो होइन, अहिलेको झन् मापदण्डले गर्दाखेरि त झन् एकदम पालनमा हुबहु गर्नु पर्यो होइन, त्यो भएर अब त्यो चिजहरू छ। र अब ट्रेनिङहरू गराउनु पर्यो, अलिकति अब सर्भिस स्ट्यान्डर्ड बढाउनु पर्छ, चाहे अब नेपाली आन्तरिक पर्यटन होस्, अन्तर्राष्ट्रिय पर्यटक होस्, क्षेत्रीय पर्यटकहरू भारत चीनकोतिर हुन्, अनि अलिकति स्टाफहरूलाई पनि अपलिफ्ट गर्नुपर्छ। र हाम्रो डर के छ भने अब सँगसँगै अब भोलि अब राम्रो पर्यटक भएमा भोलि श्रमिकहरूको पहिला नै अभाव त थियो, दक्ष जनशक्तिको, फेरि खड्किने हो कि भन्ने हाम्रो ठुलो चिन्ता छ। निश्चय पनि त्यही भएर मैले अघि बारम्बार उठाएको कुरा चाहिँ सरकारले गर्ने चाहिँ त्यो चाहिँ सम्बोधन चाहिँ चाँडोभन्दा चाँडो गर्नु पर्यो। सरकारले अब गत सालको बोलिदिएको चिज अब 1-1.5 वर्ष अहिलेसम्म भएन, त्यही भएर बिरामी परेको बेलामा चाहिँ ठ्याक्कै चाहिँ औषधि हुनु पर्यो होइन। बिरामी चाहिँ अब भोलि भनौँ मृत्युवरण भइसकेको वा ऊ आफै उपचार गरेर गइसकेपछि दिन्छु गर्छु भनेर त्यसको कुनै तात्विक अर्थ हुँदैन होइन। त्यही भएर अब देन एन्ड देयर हुनुपर्छ भन्ने हाम्रो हो। र अब निश्चय पनि अब सरकारले गर्दैला यता गर्दा त्यो एक पाटोमा छ, नगरे पनि आफै गर्नुपर्छ, आफै प्रयास गर्ने हो। र म फेरि हजुरको यो गोल्डन आई टिभीबाट के भन्छु भने अहिलेसम्मको नेपालको पर्यटन क्षेत्र अहिलेसम्म आउनुमा निजी क्षेत्रको ठुलो भूमिका छ। यहाँ सबै निजी क्षेत्रको अहिले यहाँ न सरकारको होटेल छ छैन, न सरकारको ट्राभल छ, बस सर्भिस छ छैन, सबै निजी क्षेत्रको लगानी छ यहाँ होइन। त्यही भएर अहिलेसम्म डोराको विश्व मानचित्रमा चाहिँ पर्यटनमा इङ्कित गरेर नेपालको पर्यटन राख्न सकेको निजी क्षेत्रले नै हो। निजी क्षेत्रले त्यति गरेन, उसको लगानी छ, श्रम छ होइन। त्यही भएर त्यसलाई चाहिँ जोगाउनलाई चाहिँ यो बेला चाहिँ सरकारले आफ्नो लगानी भए त अहिले जोगाउनु खोज्थ्यो। जस्तै अब आयल निगमको पटक अनुदान दिन्छ होइन, नेपाल एयरलाइन्सलाई पनि अब अनुदानहरू दिन्छ, आफ्नो प्रतिष्ठानहरूलाई दिन्छ होइन। सरकारको कुनै होटेल भए त अहिले यो बेलामा त अनुदान त दिन्थ्यो होइन। त्यस्तै चाहिँ अहिले चाहिँ अब हामीले अनुदान मागे आएन, हामीले त केही समयको लागि अब अलिकति स्थगित गरेर ब्याजहरू तिर्नलाई केही स्थगित गरिदिनुहोस्, समय अलिकति पर धकालिदिनुहोस्, पुनर्कर्जाहरू दिनुहोस्, लोन हामीले तिर्ने हो, ब्याज अलिकति कम गरिदिनुहोस्, पुनर्कर्जा वा को व्यवस्था सबैलाई मिलाइदिनुहोस्, र करहरू अहिले यो बेलामा चाहिँ सरकारले घोषणा गरेको करहरू नलिदिनुहोस् होइन। असहज परिस्थिति छ, स्थानीय सरकारलाई पनि त्यही भनेका छौँ, त्यो गरिदिनु पऱ्यो 1 वर्ष, गत साल 1-2 वर्षसम्म। र पछि चाहिँ राम्रो बेलामा बढाएपछि हामी तिर्छौँ सहज परिस्थितिमा। त्यो भएर हामीले चाहिँ मागेको त्यति हो हाम्रो, अरू केही होइन। ओके विकलजी, हामी प्रोग्रामको निर्धारित झन्डै एन्डतिर छौँ विकलजी। सो आफ्नो महत्त्वपूर्ण टाइमको बावजुद पनि यस स्टुडियोमा आएर आफ्नो कुराहरू व्यक्त गर्नुभयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु सरलाई। र जाँदै जाँदै अन्त्यमा के भन्न चाहन्छु सर? जाँदै अब अन्त्यमा चाहिँ के हुन्छ भने अब विशेष गरी आज गोल्डन आई टिभीमा अब एउटा पर्यटनको वस्तुस्थिति बारेमा तपाईँले सुन्नुभयो। अहिले चाहिँ अब हामीले मुख्य कुराहरू जुन माग राखेको छ सङ्घीय प्रदेश र स्थानीय तहमा, त्यसलाई चाहिँ अहिलेको विषम परिस्थितिमा हेरिदिनु पऱ्यो, हुबहु चाहिँ त्यो मागहरूलाई चाहिँ गरिदिनु पऱ्यो दोस्रो कुरा। र अर्को चाहिँ अब आम नागरिकहरूलाई अब उसहरूलाई पर्यटन व्यवसाय यसमा आश्रित उसहरूलाई चाहिँ भ्याक्सिनहरूको होइन, यो भ्याक्सिन अभियानलाई चाहिँ अगाडि बढाइदिनु पऱ्यो।
र अब यसमा सरकारले भनेका अब पुनर्कर्जाहरू वित्तीय सम्बन्धी जुन चिजहरू छ मौद्रिक नीतिमा आएका चिजहरूलाई चाहिँ प्रदान गर्ने र अब यो यसमा आश्रित श्रमिकहरूलाई चाहिँ केही राहतका प्याकेजहरूलाई चाहिँ सङ्घले प्रदेशले आफ्नो कार्यक्रममा चाहिँ अलिअलि भए पनि समावेश गरेर उहाँहरूको स्थायित्वको लागि जीवनयापनको लागि केही समयको लागि चाहिँ सहज हुने खालका कार्यक्रमहरू ल्याइदिनु पऱ्यो र अरू चाहिँ अब पछि अब पर्यटन अब सहज परिस्थितिमा गएपछि त त्यसको अर्को विषय त छँदैछ र यसमा चाहिँ अब नीतिगत कुराहरूमा चाहिँ सरलीकृत सहजता अपनाइदिनु पऱ्यो भन्ने नै हो। पक्कै पनि विकलजी धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारको लागि। सो साथसाथै यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता सुभाष सापकोटा यति बेला बिदा माग्न चाहन्छु। हस्त नमस्कार।